नमस्ते, मेरो नाम बिरेन मङ्गर अनि म पिएमकेपिवाई प्रधानमन्त्री कौशल विकास योजना जिटी स्किल सेन्टरबाट हामी चाहिँ एफएमबी डिपार्टमेन्ट घुम डिग्री कलेज दार्जिलिङमा एफएमबी डिपार्टमेन्ट गर्छु। त्यो चाहिँ अन्डर पिएमकेपिवाई। पिएमकेपिवाई भनेपछि के हो भन्दा चाहिँ प्रधानमन्त्री कौशल विकास योजना। यो चाहिँ स्केल इन्डिया भनिन्छ है। स्केल इन्डिया भनेको कौशल भारत, जस्तो पिएम मिस्टर हाम्रो पिएमले जुन चाहिँ स्केल निकाल्नु भएको छ है, त्यो अन्तर्गत आउँछ। यो चाहिँ सेन्ट्रल गभर्मेन्टको तर्फबाट हो। र यसमा चाहिँ हामी के गराउँछ भन्दा चाहिँ हामी चाहिँ अनइम्प्लोइड, जस्तो यो मेन स्किम चाहिँ के हो भन्दा टु रिमुभ द अनइम्प्लोइड, जस्तै क्लास 8 पास गरेर नानीहरू बसेको है, क्लास 10, क्लास 12 कलेज ड्रप आउट है, यिनीहरू अब त्यसै घरमा बसिरहनु भएको छ है, उहाँहरूको लागि चाहिँ यो अपर्च्युनिटी हो। उहाँहरू आएर चाहिँ है, अब हामीले दुईवटा सेक्टर छ, अब हुनु त थुप्रै सेक्टरहरू छ यो पिएमकेपिवाईमा, तर अहिले दार्जिलिङमा आएको चाहिँ तपाईँको एफएमबी डिपार्टमेन्ट र सेक्युरिटी डिपार्टमेन्ट, जुन चाहिँ हामीले घुम डिग्री कलेज दार्जिलिङमा हामीले गर्दछौँ। अनि यसमा चाहिँ के छ भन्दा चाहिँ अब हामी 3 महिनाको एफएमबी सर्भिस गराउँछौँ। बेसिक नलेज, जस्तो यहाँ स्टुडेन्टहरू हेर्नुहुन्छ है, यहाँ चाहिँ अब एफएमबी डिपार्टमेन्टबाट हो अनि यता चाहिँ सेक्युरिटी डिपार्टमेन्टबाट हो। र हामी यो 3 महिनाको ट्रेनिङ गराएर चाहिँ उहाँलाई जब रिप्लेसमेन्ट, अब जब रिप्लेसमेन्ट भनेको चाहिँ यो होइन कि हामीले कुनै कन्सल्टेन्सी खोलेर नानीहरूलाई है पैसा लिएर उहाँलाई पठाउने, त्यो होइन। त्यसको चाहिँ के हो भन्दा चाहिँ जब रिप्लेसमेन्ट भनेको चाहिँ उहाँलाई हामीले 3 महिना जुन चाहिँ ट्रेनिङ दिन्छौँ त्यसको आधारमा चाहिँ उहाँले इन्टरभ्यू फेस गर्नुपर्छ। इन्टरभ्यू फेस गरेर उहाँहरू खुद इन्टरभ्यूमा बसेर सेलेक्सन भएर चाहिँ उहाँहरू यहाँबाट मुभ आउट हुनुहुन्छ। अब जस्तो तपाईँहरूलाई त थाहै छ है, दार्जिलिङमा त्यति स्कोप छैन, हुन त अब दार्जिलिङमा थुप्रै होटलहरू छ होइन, तर अब यहाँ अब अनइम्प्लोइडहरू ज्यादा छ। सो अब यहाँबाट हामी मुभ आउट गर्नै पर्छ, तब खालि हामी फ्युचर ब्राइटहरू छ है, ब्राइट हुनसक्छ होइन। अनि त्यसको लागि अभियसली 3 महिनाको जब हामी ट्रेनिङ कोर्स गर्छौँ है, त्यो हाम्रो थ्योरिटिकल नलेज हो, तर प्र्याक्टिकलको लागि त हामी यहाँबाट निस्किनै पर्छ, किनभने हामी प्र्याक्टिकल जबसम्म गर्दैनौँ हाम्रो त्यति नलेज हुँदैन होइन। त्यसको लागि हामी इन्टरभ्यू बसाउँछौँ, जब सेलेक्सन हुन्छ है। अब जस्तो यहाँ हेर्नुहुन्छ है, तपाईँले यहाँ जोइनिङ लेटरहरू छ, जस्तो 5-स्टार होटलहरूमा हामी है, जस्तो लीला प्यालेस भयो, यो ट्याको बेल, जस्तो यो जोइनिङ लेटर, यो चाहिँ जोइनिङ लेटर हो नानीहरूको। यो जोइनिङ लेटर पाएर चाहिँ उहाँहरू यहाँबाट मुभ आउट हुनुहुन्छ 6 महिनाको लागि ट्रेनिङको लागि है। अनि यो खालि नभएर, अब यो ट्रेनिङ खालि नभएर चाहिँ के हुन्छ भन्छ, जब 3 महिना हाम्रो कोर्स हुन्छ त्यति बेला फेरि अनलाइन यिनीहरूको एक्जाम हुन्छ। एक्जाममा यिनीहरूले दुईवटा हुन्छ, एउटा अनलाइन टेस्ट हुन्छ अन्त एउटा हुन्छ भाइभा, त्यो दुईवटामा चाहिँ यिनीहरूले पास आउट गर्नै पर्छ। र यो चाहिँ सरकारकोबाट आएको सर्टिफिकेट हो, यो सर्टिफिकेट आउँछ, यो सर्टिफिकेट, यो चाहिँ 4 ग्रेडमा हुन्छ, एबिसिडी, यो सर्टिफिकेट पाउनुहुन्छ उहाँले है। त्यहाँबाट अब के हुन्छ भन्दा चाहिँ अब थुप्रै होटल, जस्तो ताज भयो, ताज बेङ्गलोर, लीला प्यालेस भयो, जस्तो ट्याको बेल भयो है, थुप्रै 3-स्टार 5-स्टार होटलहरूमा चाहिँ हामीले रिप्लेसमेन्ट गर्छ। अनि अर्को सेक्टर चाहिँ छ हाम्रो सेक्युरिटी। अब सेक्युरिटीमा चाहिँ के छ भन्दा, सेक्युरिटीको यहाँ स्टुडेन्टहरू हुनुहुन्छ है, सेक्युरिटीको चाहिँ मोहन सर हुनुहुन्छ, उहाँ अहिले के अलिक कामले गर्दा आउनु सक्नु भएन है, अनि उसको रिप्रेजेन्टमा चाहिँ मैले अब दिँदैछु है। अब यसमा चाहिँ के हुन्छ भन्दा, यिनीहरूको पनि सेम 3 महिनाको कोर्स हुन्छ, यिनीहरूले पनि एक्जाम सेम त्यसरी नै बस्नुपर्छ है। यिनीहरूको चाहिँ कस्तो हुन्छ भने, यिनीहरूको पनि इन्टरभ्यू भएर हामी के गर्छ, सेक्युरिटीको लागि बाहिरतिर पनि पठाउन सक्छ, अल ओभर इन्डियामा पनि पठाउँछ। जस्तो एउटा भयो जिएनएस सेक्युरिटी, एउटा एसआइएस सेक्युरिटी है, यो सबमा उनीहरूलाई हामी के गर्छ, रिप्लेसमेन्ट दिन्छ। अब सेक्युरिटीको लागि क्वालिफिकेसन चाहिँ 8 पास हुनु पऱ्यो, अनि एफएमबी सर्भिसको लागि चाहिँ तपाईँको 10 पास हुनु पऱ्यो, त्यहाँदेखि एभब हुँदा पनि हुन्छ। र म चाहन्छु कि हाम्रो एडमिन हुनुहुन्छ है, मिस छेत्री हुनुहुन्छ, उहाँलाई पनि केही बोलिदिनु भनेर। नमस्कार, म सन्जिता छेत्री, घुमजोर बङ्गलो डिग्री कलेजबाट। सर्वप्रथम यो लोकल च्यानल हेरेर बस्नुभएका सबैजनालाई, महानुभावहरूलाई म हाम्रो पिएमकेबिवाई परिवारबाट हार्दिक अभिनन्दन टक्राउँदछु। सर्वप्रथम भन्नुपर्दा, यहाँ सरले भनिसक्नुभयो अगाडि नै, हाम्रो यो पिएमकेबिवाई चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब सरकारको योजना हो होइन, यो गभर्मेन्टले दिएको फेसिलिटी हो। अब यसलाई हामीले सबैजना मिलेन नै ग्र्याब गर्नु पऱ्यो होइन, उपभोग गर्नु पऱ्यो, सही उपभोग गरेर जानु पऱ्यो। अनि अब हाम्रो यहाँ कतिजना क्यान्डिडेटहरू हुनुहुन्छ, जति अब यहाँ पढेर बस्नुभएका छ होइन, यो दार्जिलिङ एरियामा भयो, यो सबै यो पहाडी भेगमा नै छरपष्ट भएर बसेका छन्, धेरै नै पढेर
बसेकाहरू हुनुहुन्छ होइन, उनीहरूले अब काम पाउनु भएको छैन, घरमा बसेर फ्रस्ट्रेसन भएर बसिरहनु भएको छ। अन्त उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब उनीहरू आएर हाम्रोमा आएर है हामीसँग जोगाजोग गरेर, अब उनीहरूको प्यारेन्ट्सहरू हुनुहुन्छ है, प्यारेन्ट्सहरू पनि आएर हामीसँग जोगाजोग गरेर यसो सोधखोज गरेर है यो गभर्मेन्टले दिएको फेसिलिटीलाई चाहिँ उपभोग गरिदिनुहुन्छ भन्ने म आशा साँच्दछु है। अनि अब यहाँबाट हाम्रो 3 मन्थ्सको ट्रेनिङ यहाँ सरले भनिसक्नुभयो है, 3 मन्थ्सको ट्रेनिङ गराउँछ यो म्यानेजमेन्ट सेक्टरको, होटल म्यानेजमेन्टको, साथसाथै यो सेक्युरिटीको चाहिँ 2 मन्थ्सको बेसिक कोर्स हुन्छ। अन्त आफ्टर यो कोर्स कम्प्लिट गरिसकेर उनीहरूलाई हामी 5-स्टार होटेलहरूतिर लगाइदिन्छौँ हो। अब जस्तो यो ताज बेङ्गल भयो कलकत्ताको है, नम्बर 10 टप 10 होटेलहरूमा नम्बर 1 आउँछ हो। अनि यो लीला प्यालेस चेन्नई भयो, यस्ता धेरै धेरै छन्, रेडिसन ब्लू भयो मैसुरमा है, कोचीको भयो हायत, यस्ता धेरै धेरै होटेलहरूमा हामी प्लेसमेन्ट दिन्छौँ उनीहरूलाई। अनि यो 6 मन्थको इन्डस्ट्रियल ट्रेनिङ हुन्छ, यो ट्रेनिङ पिरियडमा चाहिँ उनीहरूले स्यालेरी पनि पाउनुहुन्छ। अन्त यो 6 मन्थ सकेपछि उनीहरूको स्यालेरी इन्क्रिज भएर जान्छ, इन्क्रिज भएर जान्छ। अनि त्यहाँदेखिको त उनीहरूले 5-स्टार होटेलतिर अरू जग्गा नै ट्राई गर्छु भनेर भन्नुहुन्छ भने पनि सक्नुहुन्छ, जुन नै फिल्डमा जानु पनि सक्नुहुन्छ। तर अब अहिले त्यसै बसेर है, घरमा बसेर त्यसै आफ्नो टाइम वेस्ट गरेर बस्नु भन्दाखेरि चाहिँ 3 महिनाको बेसिक कोर्स हो। फेरि हाम्रो दिनमा 3 घन्टाको हुन्छ, 3 घन्टाको क्लासेस हुन्छ, त्यो 3 घन्टा किन वेस्ट फाल्नु, आएर तपाईँहरू होइन यो जोरबङ्गला डिग्री कलेज यहीँ नजिकै पर्छ, त्यहाँ आएर तपाईँहरूले हाम्रो यो ट्रेनिङको फाइदा उठाउन सक्नुहुन्छ। अहिले हाम्रो स्टुडेन्ट, अहिले चाहिँ हाम्रो 6 ब्याच चल्दैछ, अहिले हामीले मोर देन 250 स्टुडेन्ट्सहरू चाहिँ हामीले प्लेसमेन्ट दिइसकेको छौँ अलरेडी हो। अनि अहिले चाहिँ 6 ब्याच रनिङ हुँदैछ, त्यसमा 30 जना क्यान्डिडेट्स हुन्छ 1 ब्याचमा। अनि 7 ब्याचको चाहिँ अहिले एडमिसन चलिरहेको छ है, अन्त उनीहरू आएर अब भर्ना लिन सक्नुहुन्छ। अहिले फ्री अफ कस्ट हो, यो टोटली फ्री अफ कस्ट हो, यसमा केही पनि खर्च लाग्दैन। अन्त खालि के छ भन्दाखेरि चाहिँ युनिफर्म चाहिँ आफ्नो खर्चमा बनाउनु पर्यो, अरू केही पनि खर्च लाग्दैन, अरू केही पनि खर्च लाग्दैन। उल्टा उनीहरूले 1500 गरेर स्टुडेन्टले नै पाउनुहुन्छ, यो चाहिँ सरकारको तरफबाट हजुर स्टाइपेन्ड पाउनुहुन्छ। गर्ल्सहरूले 3 मन्थ, बोइजहरूले 2 मन्थ पाउनुहुन्छ 1500 गरेर। यो ट्रेनिङ सेन्टर चाहिँ अहिले दार्जिलिङमा चाहिँ तपाईँको 3-4 वर्ष भयो चलेको, अनि अहिले हाम्रो भर्खरै खोलेको छ यहाँ कर्सियङमा खोलेको छ, अनि अरू जग्गा पनि हामी हेर्दैछौँ, मिरिकहरूतिर पनि हेर्दैछौँ हो खोल्नुको लागि। अहिले कर्सियङमा चाहिँ भर्खरै 2 ब्याच सक्यो हाम्रो। हजुर, हामी चाहिँ सेन्ट्रल गभर्मेन्टको प्रोजेक्टले चाहिँ गरेको, हाम्रो डिरेक्टर हुनुहुन्छ अङ्कुर गर्ग, उहाँको अन्डरमा चाहिँ हामी स्टाफ हो, एडमिन एज अ एडमिन, अन्त उहाँ चाहिँ ट्रेनर हुनुहुन्छ। अनि तपाईँको के भन्न चाहन्छु भन्दा चाहिँ अझै एउटा कुरा चाहिँ, अब जस्तो यो कर्सियङको चाहिँ तपाईँको गर्ल्स म्युनिसिपल स्कुलमा है, यो चाहिँ अहिले हामीले रिसेन्टली खोलेको, त्यहाँको 1st-2nd ब्याच तुर्यो, अनि अब फेरि त्यहाँ पनि एडमिसन ओपन भएको छ। सो अब कोही पनि कर्सियङको हुनुहुन्छ है, उहाँहरू दार्जिलिङमा हुनु पर्दैन, कर्सियङमा नै छ हाम्रो सेन्टर है, त्यहाँबाट जस्तो यो तपाईँको सुनादा भयो, उनीहरूले त्यहाँ भ्याउँदा भयो होइन। अब यहाँ हाम्रो दार्जिलिङको चाहिँ कहाँ छ भन्दा डिग्री कलेजमा, घुम डिग्री कलेजमा है। अनि अर्को कुरा भनेको चाहिँ, अब यो ट्रेनिङ किन दिएको त, अब भन्नुको मतलब चाहिँ हुनर है तु कदर है है, अब हुनर छ भने सबैको कदर हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ हामीले है जस्तो अनइम्प्लोइड नानीहरूलाई चाहिँ यो भएर चाहिँ हामीले ट्रेन गराएको, यसमा चाहिँ 1 रुपियाँ पनि हामी लिँदैन, यो चाहिँ हामी फेरि रिपिट गर्दैछु है, हामी 1 रुपियाँ पनि लिँदैन, यो चाहिँ फ्री अफ कस्टको ट्रेनिङ हो, चाहे त्यो एफएमबी डिपार्टमेन्टको होस् या सेक्युरिटी डिपार्टमेन्टको होस्। हजुर, हुन त थुप्रै डिपार्टमेन्टहरू छ, तर अहिले हाम्रोमा चाहिँ यो 2 प्रोजेक्ट खालि छ, र होपफुली फ्युचरमा अझै ल्याउने हाम्रो कोसिस छ है, तपाईँहरूको सहयोग चाहिन्छ है, यसरी नै स्टुडेन्ट आइदियोस् है, पढिदियोस्, अनि हामी अझै यसलाई डेभलप गर्न चाहन्छौँ है। जस्तो म चाहन्छु कि यो एफएमबी डिपार्टमेन्टबाट यहाँ हाम्रो 5th ब्याचको क्यान्डिडेट रिन्छेन लेप्चा, इज सेलेक्टेड फर ट्याको बेल, 3 महिना कोर्स पुरा गरेर अब उहाँ 1 तारिक जानुहुँदैछ ट्याको बेल ट्रेनिङको लागि, सो उहाँलाई केही एक्सपिरियन्स बताइदिनु भन्ने म चाहन्छु। नमस्कार, च्यानल हेरेर बसिरहनु भएको सबै दर्शक वृन्दहरूलाई, र पिएमकेभीवाई फ्यामिलीको थ्रुबाट नमस्कार डक्टर हजुर, र मेरो नाम रिन्छेन लेप्चा हो। म पनि आफ्नो स्कुल त्यतिकै बसिरहेको थिएँ, त्यतिकै अब यताउति केटाहरूसँगै घुमिरहेको थिएँ,
र मैले बाहेको थ्रुबाट चाल पाएँ कि घुम डिग्री कलेजमा सेन्ट्रल गभर्मेन्टको थ्रुबाट पिएमकेभिवाईको प्रोजेक्टको थ्रुबाट चाहिँ एफएनबीको क्लासहरू चलिरहेको छ फ्री अफ कस्ट भनेर मैले पनि विश्वास गरेको थिइनँ। र म गएर सोधेँ, सबै सोद्धाखेरि एकदम फ्री अफ कस्ट रहेछ, ड्रेस मात्रै बनाउनु पर्ने रहेछ आफूले, अरू सबै फ्री अफ कस्ट हो र एकदमै राम्रो छ। म फिफ्थ ब्याचमा थिएँ अन्त मैले 3 महिनाको कोर्स कम्प्लिट गरेँ। त्यहाँनिर थ्योरिकल क्लास हुन्थ्यो हाम्रो, अलिअलि प्र्याक्टिकल पनि हुन्थ्यो र आफ्टर 3 मन्थ्स चाहिँ हाम्रो अनलाइन एक्जामहरू भयो, भाइभा भयो, त्यो सबै कम्प्लिट भयो हाम्रो। अनि अब 1 तारिक ट्यागो बेल गइरहेको छु बेङ्गलोरमा। बेङ्गलोरको ट्यागो बेल भन्ने युएसको ब्रान्च हो, युएस युनाइटेड स्टेट्सको ब्रान्च हो यो रेस्टुरेन्ट चाहिँ। यहाँ सेलेक्ट भएको छु र 1 तारिक गइरहेको छु म, मेरो साथीहरू पनि गइरहेको छ, हामी 15 जना छ। अन्त अरूले पनि बसिरहेको छ इन्टरभ्यूहरू, जस्तै अब यो ठुल्ठुलो होटेलहरू, 5-स्टार होटेलहरू जस्तै ताज, रेडिसन ब्लूहरूको लागि पठाउँछ हामीलाई, एकदमै राम्रो छ। र म के भन्न चाहन्छु भने पिएमकेभिवाईको फ्यामिलीको थ्रुबाट चाहिँ हाम्रो यहाँ प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीलाई धेरै धेरै धन्यवाद चढाउँदछु। उहाँले हामीलाई धेरै अपर्च्युनिटिजहरू दिनुभएको छ र कतिलाई थाहा छैन हामीले अपर्च्युनिटिजहरू युटिलाइज गर्नुपर्छ, धेरै राम्रो छ यो, एकदमै फ्री अफ कस्ट हो। यसरी घरमा बसिरहनु भएको ड्रप आउट भएको स्टुडेन्टहरू आउनुहोस्, आएर एकपल्ट जोइन गर्नुहोस्, एकदम राम्रो हुनेछ तपाईँहरूलाई। काहीँ न काहीँ ठुलो होटलमा नै प्लेसमेन्ट पाउनुहुनेछ तपाईँहरूले, यसरी बसिरहेर अब केही छैन, मुभ आउट हुनुपर्छ, राम्रो छ, त्यही भन्न चाहन्छु। त्यही तपाईँले जुन होटेलमा अहिले ट्रेनिङको लागि जानुहुँदैछ 3 महिनाको, त्यसमा तपाईँ स्यालेरी पाउनुहुन्छ कि स्टाइपेन्ड पाउनुहुन्छ? त्यो ठुलो कति स्टाइपेन्ड पाउनुहुन्छ? स्टाइपन्ड पनि छ अनि अकोमोडेसन पनि दिनुभएको छ उहाँहरूले। स्टाइपन्ड सैनाको सिटिसी चाहिँ 11,631 रुपिस यो ट्याको बेल कम्पनीको जोइनिङ लेटर। यो स्यालेरी यो स्टाइपन्ड हो, सरी इन ह्यान्ड यिनीहरूले 9,680 आफ्टर डिडक्सन अफ पिएफ इएसआई प्लस अकोमोडेसन पनि दिइरहनु भएको छ। नमस्ते, मेरो नाम पूजा राई, म सुकियापुकुरबाट है र म चाहिँ सेक्युरिटी सेक्टरबाट हो र मलाई चाहिँ यहाँनिर 2 मन्थ्स मैले पनि कोर्स गरेँ। म चाहिँ स्कुल सकेर घरमा बसिरहेको थिएँ र मलाई पनि यहाँनिर मेरो नानाले गर्दा मैले पनि घुमजरबङ्गला कलेजमा गरेँ ट्रेनिङ र मेरो पनि बेसिक चाहिँ सक्सेसको है गर्दस्तो। अन्त मैले अब मतलब मेरो चाहिँ 2 महिना ट्रेनिङ कम्प्लिट गरेर मैले चाहिँ मेरो इन्टरभ्यू सिलगढीमा दिइरहेको छु है र मेरो सिलगढीमा चाहिँ अब आफ्टर 1 मन्थ बादमा हामीलाई पनि बोलाउने भएको छ है र चाहिँ त्यही भएर चाहिँ अब जति यहाँनिर हाम्रो स्कुल अब सकेर या कलेजकै गरेर ड्रप गरेर बसिरहनेहरूलाई चाहिँ म पनि यही भन्छु कि पिएमकेभिवाईमा चाहिँ आएर है एकपल्ट तिनीहरूले पनि यसरी हामी जस्तै ट्रेनिङ गरेर है हेरेर आफ्नो अगाडि फ्युचर ब्राइट गरोस् है, म पनि त्यही भन्न चाहन्छु। र म पनि घरमा 1 वर्ष त त्यतिकै लस्ट गरेर बसिरहेको थिएँ है र मलाई चाहिँ जब नानाले भन्नुभयो तब चाहिँ आएँ अनि मैले पनि गरेँ। मैले मेरोमा लुकेको सबै कुराहरू चाहिँ देख्न सकेँ कि म पनि यत्तिको काम गर्नु सक्दो रहेछु भनेर मैले सेक्युरिटीमा धेरै कुराहरू सिकेँ अनि चाहिँ त्यही भएर। हाम्रो यहाँ डकुमेन्ट्स रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि आधार कार्ड ल्याउनु पर्यो, आधार कार्ड अनि मार्कसिट, रिसेन्ट जुन चाहिँ क्वालिफिकेसन हुन्छ त्यसको मार्कसिट, त्यहाँबाट पासफोटो अनि ब्याङ्कको डिटेल्स, यो 4 चिज चाहिँ तपाईँहरूले ल्याएर यो जोरबङ्गला डिग्री कलेजमा हामीसँग डाइरेक्टली आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। त्यति नै हाम्रो क्राइटेरिया छ अनि म यो बिन्ती गर्छु जति पनि बस्नुभएको छ होइन त्यसै बस्नुभएको छ, वेस्ट नफाल्नुहोस्, आउनुहोस् हाम्रोमा आएर जोगाजोग गर्नुहोस्। सोध्दैमा त पैसा पनि लाग्दैन होइन, यो त फ्री अफ कस्ट हो, तपाईँहरूको 1 रुपियाँ पनि पर्दैन, उल्टा हामी यहाँबाट नै दिन्छौँ तपाईँहरूलाई, त्यसै वेस्ट नफाल्नुहोस्। अब म महानुभावहरूलाई पनि उहाँको प्यारेन्ट्सहरूलाई पनि भन्न चाहन्छु, आफ्नो छोराछोरीलाई त्यसै घरमा नराखिदिनुहोस् है, आएर हामीसँग यसो कन्ट्याक्ट गरेर पनि अब के हुन्छ यसो सोधखोज गर्नुहोस् है, तपाईँहरूको छोराछोरीहरू त्यसै बसिरहेको छ अन्त उनीहरूले पनि 3 महिनामा केही सिक्नु सक्छ भने त उहाँहरूलाई पठाइदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु, धन्यवाद। म यहाँ जोरबङ्गला डिग्री कलेजको तर्फबाट है हाम्रो डाक्टर मिलन तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु, कारण उहाँले हामीलाई धेरै सपोर्ट दिएर यहाँसम्म पुर्याइदिनु भयो है। जति पनि हाम्रो यो चलिरहेको छ यो ब्याचहरू धेरै नै उहाँको योगदानले, उहाँको सपोर्ट बिना हामीले केही पनि गर्न सक्थेनौँ। त्यसले गर्दाखेरि यहाँ जोरबङ्गला डिग्री कलेजको मिलन तामाङज्यूलाई हामी होल पिएमकेभिवाई परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रा खरसाङ ब्याचमा पनि अनित थापाज्यू अनि किशोर
थापाज्यूले पनि धेरै नै हामीलाई सगाई पुर्याउनु भएको छ. उहाँको योगदान बिना हामीले केही पनि गर्न सक्थिनौँ होला. त्यसले गर्दा उहाँलाई पनि धेरै धेरै यो पिएमकेभिवाईको टिमबाट हामी धन्यवाद दिन चाहन्छौँ. धन्यवाद.